parallelogram law of vector addition के हुन्छ it states that if two vectors acting at a same point, if two vectors acting at the same point is represented by the adjacent sides of the parallelogram. If two vectors acting at the same point is represented by the adjacent sides of the parallelogram, then the resultant vector is represented by the then the resultant vector is represented by its diagonal passing through the same point. Triangle law र parallelogram law एउटै हो हैन, अलिकति मात्रै चेन्ज छ है, सबभर एउटै हो प्रोसेस त, passing through the same point. धेरै जसो हामीले parallelogram law बाट गरिन्छौँ, पछि सबै न्यूमेरिकल छ. It states that if two vectors acting at the same point is represented by the adjacent sides of the parallelogram, then the resultant vector is represented by its diagonal passing through the same point. भयो लेख्यो सर हो र यो भेक्टर छ र एउटा भेक्टर, सपोज मानौँ यो बी भेक्टर, यो दुईटालाई एड गर भन्यो, बी भेक्टर र ए भेक्टरलाई एड गर अकॉर्डिङ टु प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन है, हामीले यो अनुसार एड गर्नु पर्यो हो. अब यसलाई एड गरौँ है, फिगर बनाइनु हुन्छ यसको, यसलाई शिफ्ट गर्ने बी भेक्टर हेर्ने एक्टिङ एट अ सेम पोइन्ट भनेको एडजेसेन्ट साइड अफ द पाम भनेको है प्यारालेलोग्राम. सपोज यसलाई मैले ए भेक्टर हो, अर्को ठुलो बनाउँ न अलि, ए भेक्टर बी भेक्टर एक्टिङ एट द सेम पोइन्ट, एउटै पोइन्टमा दुईटा भेक्टर एक्ट गरिरहेछ यहाँ भनिरहेछ है. इट स्टेट्स दैट इफ टू भेक्टर्स एक्टिङ एट द सेम पोइन्ट, यही पोइन्ट ओ भन्ने पोइन्टमा दुईटा भेक्टर एक्ट गरिरहेछ र दुईटै एडजेसेन्ट साइड हो. अब प्यारालेलोग्राम बनाउन इमेजिनरी बनाउँ, यो दुईटा भेक्टर भयो हो, ठीक छ. अनि डायगोनल केले रिजल्टेन्ट केले दिन्छ भनेछ, डायगोनलले, डायगोनल सीधा बनाउने भएन ल. यो रिजल्टेन्ट इज इक्वल टु ए भेक्टर प्लस बी भेक्टर, ओ पी क्यू यस ल. यसलाई मेट्यौँ है, र यहाँबाट पनि एउटा नर्मल खिच्दिउँ, मैले ठ्याक्कै प्रोड्युस गर्नु पर्यो. यान if two
vectors are represented in two vectors acting at the same point. एउटै point हो भन्ने पोइन्टमा दुईटा भेक्टर एक्ट गरिरहेछ। अब यसमा त के छ त दुईटा भेक्टर टेल टेलबाट स्टार्ट गर्छ दुईटै। ट्रायंगलमा फर्स्ट भेक्टर टेल, सेकेन्ड भेक्टर फर्स्ट भेक्टरको हेडबाट स्टार्ट हुन्छ। यहाँ दुईटै एउटै पोइन्टबाट एक्टिङ एट द सेम पोइन्टबाट एक्ट गरिरहेछ र त्यसको रिजल्टेन्ट भनेको डायगोनलले दियो OQ भन्ने हो। र हामीले यो लाइन दिएको यो त प्याराग्रामको भइहाल्यो। अब यो थाहा छ तिमीलाई हैन, यो OP र OQ त SQ त बराबर हुन्छ नि हैन? हुन्छ सर किन हो? अपोजिट साइड अफ द पाम भनेपछि प्याराग्राम बी भेक्टर यो पनि भयो, यो पनि ए भेक्टर भयो। सपोज त्यो दुईटा बीचको एंगल मैले थीटा मान्यो हो, ए भेक्टर र बी भेक्टरको बीचको एंगल थीटा हो र रिजल्टेन्ट भेक्टरले ए भेक्टरसँग अल्फा एंगल बनाछ। रिजल्टेन्ट भेक्टरले ए भेक्टर र बी भेक्टर बीचको एंगल कति हो? थीटा भनेछु मैले हो। यसलाई त मैले लेख्न पाएँ मैन, अब एंगलले त बनाउन पाएँ नि त, दुईटाको टेल र टेल हैन त, ठीक छ। अब यो थीटा भएपछि यो नि थीटा हुन्छ हुन्छ कि हुँदैन? हुन्छ सर। किन हो? करेस्पोन्डिङ सर करेस्पोन्डिङ एंगल। ल ल फिगर बनाऊ त सबै। ल ल अनुसार राखेछु मैले बनाएको छु। इफ द यदि दुईटा एडजेसेन्ट साइड भनेको दुईटा एडजेसेन्ट साइड प्याराग्रामको यो भयो, यदि दुईटा एडजेसेन्ट साइड के अरे दुईटा भेक्टरले दुईटा एडजेसेन्ट साइड रिप्रेजेन्ट गर्छ सेम पोइन्टबाट भने त्यसको रिजल्टेन्ट भनेको त्यसको डायगोनलले दिन्छ हो, पासिङ थ्रु द सेम पोइन्ट, एउटै पोइन्टबाट पास भइरहेछ सबै रिजल्टेन्ट भनेपछि रिजल्टेन्ट इज इक्वल टु ए भेक्टर प्लस बी भेक्टर गर्न पर्यो। यो डायगोनल सबै अरु सेम छ, ट्रायंगल जस्तै त हो, यो पनि अगाडि गरे जस्तो एउटै आउँछ। फिगर बुझिन्छ यो फिगर? थीटा बुझिन्छ सर। बुझिन्छ सर। एंगल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर, यो थीटा भएपछि यो पनि थीटा भयो। करेस्पोन्डिङ एंगल अल्फा भनेको रिजल्टेन्टले ए भेक्टरसँग बनाएको एंगल कति छ डाइरेक्सन निकाल्नलाई हो के अल्फा राखेको, रिजल्टेन्ट भेक्टरको डाइरेक्सन कता छ भन्नलाई हो। र यो ए भेक्टर भएपछि यो नि ए भेक्टर, अपोजिट साइड्स अफ द पाम प्याराग्राम अटो सबै हामीले अनि एउटा हामीले नर्मल परपेन्डिकुलर ड्रा गरिरहेछ। अरु के अब ल अनुसार ठिकै छ। यदि दुईटा साइड्सले दुईटा भेक्टरले दुईटा साइड एडजेसेन्ट साइड अफ द प्याराग्राम रिप्रेजेन्ट गर्छ भने त्यसको रिजल्टेन्ट भनेको डायगोनलले गर्छ भनेर भनेछु। त्यही हो, ठिक्क देखाइरहेछ। ल अब लेखौं त। लेट A vector and B vector are two vectors acting at the same point at an angle theta are represented by the two adjacent sides OS and OP of parallelogram OPQS respectively. Then according to parallelogram law of vector addition, then according to parallelogram law of vector addition, the resultant vector
vector is represented by its diagonal OQ. Then according to parallelogram law of attraction, the resultant vector is represented by its diagonal OQ, such that R vector is equal to A vector plus B vector. सबै पढे हिजो जस्तै है, ट्रायंगल लग जस्तो अरु के फरक केही छैन। Such that R vector is equal to A vector plus B vector. लेखियो यो भयो थोरै बाँकी छ सर। ल let A vector and B vector are two vectors acting at the same point at an angle theta are represented by two adjacent sides OS and OP of parallelogram OPQS respectively. Then according to parallelogram law of vector addition, the resultant vector is represented by its diagonal OQ, such that R vector is equal to A vector plus B vector. भयो हैन? ल अब हामी डेरिभेसनतिर जाउँ। पहिला अब म्याग्निट्युड र डिरेक्सन फाइन्ड गरौँ है। स्टेट प्यारालेल ल अफ भेक्टर एडिसन भन्छ अनि फाइन्ड द म्याग्निट्युड अफ रिजल्टेन्ट भेक्टर एन्ड इट्स डिरेक्सन भन्छ है। क्वेशन तिमीलाई 4 मार्क्समा आउँछ फेरि हैन। ल पहिला म्याग्निट्युड अफ रिजल्टेन्ट भेक्टर आर भेक्टर ड्रा देखिन्छ है तल लेखियो हैन। ड्रा QN perpendicular to ON QN perpendicular to ON when OS is produced. नेमिङ जे गरे पनि दिए हुन्छ है। when OS is produced. In triangle OQN, OQ square is equal to ON square plus NQ square. OQ square लाई मैले R square लेख्न पाइयो। ON भनेको के छ? OS plus SN को होल स्क्वायर plus NQ square और R square is equal to OS square plus 2OS dot SN plus SN square plus NQ square. Equation 1. ल फेरि अब OS र SN र NQ फाइन्ड गर्न पर्यो। इन ट्रायंगल QSN यहाँ देखिन्न होला, यहाँ लेख्नु है ल। इन ट्रायंगल QSN हो cos थीटा इज इक्वल टु कति आउँछ? QN बाइ कति हुन्छ? OQ QN बाइ OQ SN हो। cos थीटा इज इक्वल टु सर SN होला। SN हो। ओके SN बाइ OQ हो। SN बाइ SQ हो। OQ कहाँ आयो? हैन? हो सर।
ल एसएन भनेको के ल्याखे के भयो त एसक्यू लाई त हामीले बी लेख्न पाइहाल्छ एसक्यू भनेको बी cos थीटा हो अगेन sin थीटा पनि हुन्छ sin थीटा भनेको qn by sq भनेपछि sq भनेको त b नै हो भनेपछि qn इक्वल टु कति आयो b cos थीटा ए b sin थीटा ल sn र nq को भ्यालु इक्वेसन 1 लाई सब्स्टिट्युट गर्ने substituting this value in equation 1 substituting this value in equation 1 we get कति आउँछ त मैले सिधै यहाँ लेखे है r स्क्वायर त्यसपछि यो है सब्स्टिट्युटिङ पछि r स्क्वायर इक्वल टु os भनेको कति हो ए हो SN भनेको कति छ b cos थीटा SN स्क्वायर भनेपछि b स्क्वायर cos स्क्वायर थीटा प्लस nq भनेको qn भनेको b sin थीटा भनेपछि b स्क्वायर sin स्क्वायर थीटा अब यो टर्म त cos स्क्वायर b स्क्वायर कमन लिएपछि cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा 1 भइहाल्छ और भनेपछि r स्क्वायर इक्वल के लेख्न पायो a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा मैले सिधै लेखे है त डाइरेक्ट बुझिन्छ नि हैन b स्क्वायर कमन लिन्छ त्यहाँ cos स्क्वायर प्लस थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 आउँछ बुझिन्छ त्यो हैन बुझिन्छ नि हैन डाइरेक्ट गरेको बुझिन्छ सर ल therefore resultant is equal to root under a square plus b square plus 2ab cos theta equation 2 our direction of resultant vector यो भयो ल मेटेको मैले direction of let resultant vector makes an angle alpha with a vector. Then in triangle OQN, in triangle OQN, tan alpha कति हुन्छ b by s qn by oa हो qn by on हो p by b भनेपछि qn by on हो qn भनेको कति निकाल्थे हामीले b sin थीटा हो qn भनेको कति हो अघि निकालेको b sin थीटा हैन हो सर b sin थीटा नै हो b sin थीटा on भनेको त के हो os plus sm or tan alpha is equal to b sin theta upon os भनेको कति छ a plus sn भनेको b cos theta अगाडि जस्तै
Therefore, alpha is equal to tan inverse b sin theta upon a plus b cos theta. ल अब हेर्ने ध्यान दिएर सुन्नु फेरि ध्यान दिएर यो यदि तिमीले ए भेक्टर यसलाई मानेको भए र बी भेक्टर यसलाई मानेको भए त्यो फरक आउँथ्यो के आउँथ्यो त्यहाँ अल्फाको भ्यालु अल्फा इज इक्वल टु tan इन्भर्स a sin थीटा अपॉन b प्लस a cos थीटा आउँछ फेरि याद गर्ने कुनलाई कुन भेक्टर मानेछ भने पछि न्यूमेरिकलमा फेरि याद गर्नु पर्छ मैले a लाई a लाई मानेछु फर्स्ट भेक्टर a भेक्टरलाई र b भेक्टरलाई यो मानेछु यो कन्डिसन मात्रै a b sin थीटा अपॉन a प्लस b cos थीटा यदि मैले a भेक्टर OP लाई यो साइडलाई मानेको भए त्यहाँ फेरि AB को ठाउँमा यहाँ आउँथ्यो यो चाहिँ ध्यान दिनु यसको सर्ट एन्ड स्पेशल केस छ यो भयो सक्यो यो भयो सर भयो भएन भयो भइसक्यो सर ल यसको स्पेशल केस फर्स्ट सेकेन्ड तीनटा छ हेरौँ है स्पेशल केसमा केस फर्स्टमा when both a vector and b vector acts in same direction a र b भेक्टर दुईटै एउटै डिरेक्सनमा भनेको नि थीटा कति हुन्छ ल भन त अब त्यो भन्नु चाहिँ कति थीटा a पनि एउटै डिरेक्सनमा b पनि एउटै डिरेक्सनमा भनेपछि ए पनि एउटै डिरेक्सनमा अरे बी पनि एउटै डिरेक्सनमा भनेपछि थीटा कति भयो 0 डिग्री 0 सर थीटा 0 डिग्री हुनु पर्यो ए पनि एउटै बी पनि थीटा भनेपछि थीटा भनेको दैट इज थीटा इज इक्वल टु 0 डिग्री हुँदाखेरि रिजल्टेन्ट कति हुन्छ निकाल्न पर्यो है होइन बोथ भेक्टर यो 2 मार्क्समा कहिले काहीँ सोध्छ के त्यही भएर तिमीलाई स्पेशल केस लेखेर थीटा इज इक्वल टु 0 डिग्री दैट इज भनेपछि देन रिजल्टेन्ट कति हुन्छ यो फर्मुलाबाट देन रिजल्टेन्ट r स्क्वायर रिजल्टेन्ट r स्क्वायर लेख्नु पनि हुन्छ r स्क्वायर लेख्नु हुन्छ ल r इक्वल टु रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा भनेको cos 0 हो cos 0 कति हो भ्यालु 0 0 cos 0 0 हो कि sin 0 0 1 1 हो 1 सर cos 0 r equal to root under a square plus b square plus 2ab cos 0 भनेको 1 ल यो त a square plus b square plus 2ab लाई के पाए a plus r इक्वल टु a प्लस b आउँछ a plus b को होल स्क्वायर हैन भनेपछि therefore resultant is equal to a plus b आउँदो रहेछ सम अफ द टु भेक्टर आउँदो रहेछ म्याग्निट्युड अफ रिजल्टेन्ट चाहिँ यदि थीटा 0 एउटै डिरेक्सन हैन एउटै डिरेक्सनमा हो भने त सम दुईटै जोड्दै भइहाल्यो जन्नै भएन एंगलले 0 डिग्री भएपछि दुईटैकै जति छ भ्यालु त्यही जोड्दै भइहाल्यो सिधै r इक्वल टु a plus b यो म्याक्सिमम भ्यालु अफ रिजल्टेन्ट हो है यो म्याग्निट्युड थीटा 0 भनेको अब एंगल डिरेक्सन कता अब रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड चाहिँ यति आयो डिरेक्सन कता आउँछ हेरौँ त ल tan अल्फा को भ्यालु फर्मुला राख त त्यो माथिको अल्फा इक्वल टु डिरेक्सन कति आउँछ ल राख त भ्यालु अल्फा इज इक्वल टु tan इन्भर्स b sin थीटा थीटा भनेको 0 अपॉन a plus b cos 0
कति आयो इन्फिनिटी आउँछ इन्फिनिटी साइन 0 भनेको त्यो 0 0 हो सर अनि 0 बाइ समथिङ भनेपछि 0 आइहाल्यो हैन हजुर Zero by ए नै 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 के हो 0 बाइ समथिङ भनेपछि 0 आइहाल्यो हैन के गर्ने परेन हैन हजुर भनेपछि अल्फा इज इक्वल टु tan इन्भर्स 0 भनेको त हैन tan इन्भर्स 0 भनेको त्यो tan अल्फा 0 भनेको tan 0 भनेको 0 त हो नि भनेपछि रिजल्टेन्ट भेक्टरको डाइरेक्सन पनि दुईटै भेक्टर ए र भेक्टरको जुन डाइरेक्सन छ त्यही डाइरेक्सनमा आउँदो रहेछ the resultant vector the direction of therefore the direction of resultant vector acts along the direction of both given vector ए र बी भेक्टरको जुन डाइरेक्सन छ रिजल्टेन्टको पनि त्यही डाइरेक्सन हुँदै छ 0 डिग्री आउने भनेको अल्फाले हेर्नु न यो एंगल r नै 0 आउनु भनेको ए र बी को कति हो 0 डिग्री ए र बी को जुन डाइरेक्सन छ त्यो डाइरेक्सनमा आउँछ अल्फा नै 0 आइस भनेपछि हैन यदि एंगल थीटा यदि ए र बी एउटै डाइरेक्सनमा एक्ट गर्छ भने इफ यहाँ लेख्नु पर्यो द डाइरेक्सन अफ रिजल्टेन्ट भेक्टर एक्ट्स अलोङ द डाइरेक्सन अफ बोथ गिवन भेक्टर इफ बोथ भेक्टर एक्ट्स अलोङ द सेम डाइरेक्सन हैन एक्ट्स अलोङ द सेम डाइरेक्सन त्यो कन्डिसनमा रिजल्टेन्ट भेक्टरको पनि त्यही डाइरेक्सनमा आउँदै जाँदो रहेछ के त्यतिखेर म्याग्निट्युड अफ रिजल्टेन्ट यदि दुईटै भेक्टर एउटै डाइरेक्सनमा एक्ट गर्छ भने रिजल्टेन्टको म्याग्निट्युड सम अफ द भेक्टर आउँदो रहेछ टु भेक्टर्स र त्यसको डाइरेक्सन के हुँदो रहेछ ए र बी को जुन डाइरेक्सन छ रिजल्टेन्ट भेक्टरको पनि त्यही डाइरेक्सन हुँदो रहेछ ठीक छ बुझिन्छ यो केस हजुर सर बुझिन्छ नि अब केस सेकेन्ड यो मेटिँदा हुन्छ हुन्छ सर केस सेकेन्ड यो केसहरु तिमीलाई हैन त्यति लामो लाग्छ पछि यो बुझ्न 2 मार्क्समा सोध्छ कहिलेकाहीँ भनेर म केस मैले ल्याए हो के नत्र 4 मार्क्समा अस्ति म्याग्निट्युड र रिजल्टेन्ट भन्यो भने माथि सम्म मात्रै अल्फा सम्म मात्रै निकाल्ने केस त्यति धेरै लेख्नु पर्दैन